स्टक डिभिडेन्डको चाहिँ इफेक्ट ब्यालेन्स सिटमा के हुन्छ, के कुराहरू बढ्छ ब्यालेन्स सिटको र के कुराहरू घट्छ। त यहाँ के कुराहरू बढ्छ हेर्नु होला, भ्यालु अफ कमन स्टक बढ्छ स्टक डिभिडेन्डले गर्दा, नम्बर अफ कमन स्टक बढ्छ र त्यसपछि एडिसनल पेड इन क्यापिटल पनि बढ्छ। यो तीनटै कुरा बढ्छ है। अब एडिसनल पेड इन क्यापिटल लार्जमा हुँदैन त लार्जमा मात्र यो दुईटा कुरा बढ्छ, यसरी केयर गर्नु होला। अब डिक्रिज चाहिँ के हुन्छ त यिनीहरूले गर्दा, ब्यालेन्स सिटको भ्यालु अफ रिटेन अर्निङ जुन हुनेछ, रिटेन अर्निङको भ्यालु त्यो डिक्रिज भइहाल्छ। केले गर्दा, स्मल या लार्ज स्टक डिभिडेन्डले गर्दा। अब चाहिँ अर्को हेरौँ, स्टक स्प्लिटले गर्दा ब्यालेन्स सिटमा के चेन्ज आउँछ, के इफेक्ट पर्छ। त स्टक स्प्लिटले गर्दा हामीले डिस्कस गरेका छौँ कि नम्बर अफ सेयर बढिहाल्छ। नम्बर अफ सेयर के हुन्छ त तपाईँको बढिहाल्छ र डिक्रिज के भइहाल्छ, पार भ्यालु अफ सेयर भइहाल्छ है। पार भ्यालु जुन छ सेयरको त्यो चाहिँ डिक्रिज भइहाल्छ र नम्बर अफ सेयर इन्क्रिज भइहाल्छ, नर्मल। अब स्टक स्प्लिटको कन्सेप्ट बुझौँ। तपाईँले क्वेसनमा 2 अनि यसरी ड्यास फर ड्यास अनि स्टक स्प्लिट भनेको हुन्छ। यसको अर्थ के भयो, दुईवटा सेयर माग्नेलाई एउटा सेयर दियौँ है। 2 ड्यास फर भनेको छ भने जसले 2 वटा सेयर मागेको थियो उसलाई कतिवटा दियौँ त एउटा दियौँ यसरी। त अब मानिदिउँ एउटा लेटर सपोज गरौँ 10,000 सेयर इस्यु थियो हैन, जसको पार भ्यालु थियो 100। अब हामी स्टक स्प्लिट गर्दैछौँ यो आधारले 2 for 1 गर्दैछौँ भनेको दुई माग्नेलाई एउटा दिइरहेको छौँ। त के भइहाल्छ, यहाँ भनेअनुसार नम्बर अफ इस्युड सेयर बढिहाल्छ। भन्न खोजेको हेर्नु होला 2 for 1। अब नम्बर अफ यो बेला स्टक स्प्लिट गर्नुहुन्छ नम्बर अफ सेयर बढ्छ, त्यो कसरी भइहाल्छ, बढ्नु भनेको ठुलो बाई सानो राख्नु होला। 2 for 1 2 ठुलो बाई सानो इन्टु पहिलाको इस्यु सेयर यहाँ राखिदिनु होला भनेको 20,000 हुनेछ। अब पार भ्यालुको कुरा गर्नुहुन्छ भने के हुन्छ, कम हुन्छ। यहाँ भनेको छ पार भ्यालु कम हुन्छ, डिक्रिज हुन्छ। त अब यहाँ हेर्नु होला, ठ्याक्कै उल्टो गरिदिनु होला। यहाँ 2 by 1 राख्नु भएको थियो, अब 1/2 इन्टु त्यो ओरिजिनल पार भ्यालु भनेको 50 भइहाल्छ। यसरी बुझ्नु। 2 for 1 भनेको छ भने यसरी, कुनै बेला 5 for 1 भन्न सक्छ। त 5/1 लेख्नु होला यहाँ, अनि यहाँ 1/5 लेख्नु होला, अनि त्यसपछि ओरिजिनल भ्यालुसँग मल्टिप्लाई गर्नु होला। बस केयर के गर्नु होला, स्टक स्प्लिटले गर्दा दुईवटा चिज मात्र ब्यालेन्स सिटमा चेन्ज हुन्छ। कुन कुन त नम्बर अफ इस्युड सेयर अनि त्यसपछि अर्को तपाईँको पार भ्यालु। बस यो केयर गर्नु होला। अनि अर्को चाहिँ स्टक डिभिडेन्डले गर्दा के कुरा इन्क्रिज हुन्छ र के कुरा डिक्रिज हुन्छ यो केयर गर्नु होला। त भ्यालु अफ कमन स्टक, नम्बर अफ कमन स्टक र अर्को एडिसनल पेड इन क्यापिटल, त्यो पनि के को त कमनको, यो तीनटै कुरा इन्क्रिज हुन्छ र डिक्रिज के हुन्छ त रिटेन अर्निङको भ्यालु। केले गर्दा, स्मल या लार्ज स्टक डिभिडेन्डले गर्दा। हामीले यो हेरिहाल्यौँ। अब डाइरेक्टली क्वेसनमा जाउँ अनि यो सबै क्वेसनमा बुझ्ने, यहाँ हामीले क्वेसन राखेको छ, यहाँबाट बुझ्ने प्रयास गरौँ है। के भनेको छ, अ कम्पनी वाज रेजिस्टर्ड अन वैशाख 2068 विथ अथराइज क्यापिटल अफ 50,000 सेयर अफ RS5 पार कमन स्टक। भनेको कमन स्टकमा कति छ त 50,000 सेयर चाहिँ अथराइज छ, जसको पार भ्यालु कति छ त 5। याद राख्नु होला, कमनको पार भ्यालु छ 5, ठिक छ, ओके। र एन्ड 20,000 सेयर अफ 100 पार 8% प्रिफरेन्स। भनेको प्रिफरेन्स स्टकको कुरा गर्नुहुन्छ भने अथराइज प्रिफरेन्स स्टक छ 20,000, जसको पार भ्यालु छ तपाईँको 100। र यो जुन तपाईँको रेट दिएको छ यो चाहिँ हाम्रो क्यास डिभिडेन्ड हो है, रेट अफ क्यास डिभिडेन्ड। यसलाई हामी क्यास डिभिडेन्डको रेट भन्छौँ। त हामीलाई ब्यालेन्स सिटमा सो गर्दाखेरि अथराइजको त मतलबै छैन, इस्युडको गर्छौँ। यो सबै अथराइज हो। भनेको एउटा कम्पनीको अथराइज सेयर कति छ त तपाईँको 50,000 र 70,000 अथराइज छ, जसमध्ये 50,000 कमन हो र अर्को 20,000 तपाईँको प्रिफरेन्स हो। त्यससँग मतलब छैन। यहाँबाट खालि बुझ्ने के छ हामीलाई कि कमन स्टकको तपाईँको पार भ्यालु कति छ 5 र प्रिफरेन्स स्टकको तपाईँको पार भ्यालु कति छ त 100। यो केयर गर्नु होला, ठिक छ। हामीले मात्र इस्युको रेकर्ड गर्नु छ। अब क्वेसनको रिक्वायरमेन्ट के थियो त पहिलो नम्बरमा भनेको छ 1 देखि लिएर 6 सम्मको तपाईँ जर्नल एन्ट्री बनाउनुहोस्, अनि दोस्रो नम्बरमा छ हाम्रो ब्यालेन्स सिट र तेस्रो नम्बरको छ बुक भ्यालु निकाल्नलाई, ठिक छ, ओके। अब हेरौँ त पहिलो नम्बरको क्वेसनमा के भनेको छ, इस्युड फर क्यास, क्यासको लागि इस्यु गरेको छ। त ठिक छ, नर्मल हो, क्यास आउँछ र जे इस्यु कमन स्टक इस्यु गरेको छ भने कमन स्टक जान्छ, यदि प्रिफरेन्स सेयर इस्यु गरेको छ भने प्रिफरेन्स सेयर जान्छ, ओके। अब हेरौँ त दुवै छ भने दुवै। इस्युड फर क्यास 10,000 सेयर अफ कमन स्टक, कमन स्टकको 10,000 सेयर इस्यु गरेको छ। एन्ड स्टक एट RS25, हेर्नु होला पार भ्यालु छ कमन स्टकको कति 5 रुपियाँ, अनि यसले 25मा इस्यु गरेको छ भनेको प्रिमियममा इस्यु गरेको छ 20 रुपियाँ प्रिमियम छ, त यहाँ एडिसनलको काम आउँछ, ठिक छ। अर्को के भनेको छ, एन्ड 1,000 सेयर अफ प्रिफर्ड स्टक, प्रिफर्ड स्टकको 1,000 जसको पार भ्यालु कति थियो त 100, और यहाँ कतिमा इस्यु गरेको छ 110, यो पनि प्रिमियममा छ, यहाँ पनि एडिसनल आउँछ, ठिक छ, रेकर्ड गर्छौँ हामी। दोस्रो क्वेसन के छ तपाईँको, एक्वायर अ प्याटेन्ट, भनेको यो अदर देन क्यासवाला हो हैन। त एक्वायर अ प्याटर्न भनेको प्याटेन्ट किनेको छ श्रावण 1 मा इन एक्सचेन्ज फर 2,000 सेयर अफ कमन स्टक। त कमन स्टकको 2,000 सेयर इस्यु गरेर उसले के गरेको छ, प्याटेन्ट किनेको छ। त प्याटेन्ट एकाउन्ट DR टु कमन स्टक। अब यसमा हेर्नु पर्यो तपाईँको बढीमा इस्यु गरेको छ कि कममा हैन, त्यो हेरौँ त पहिला के भनेको छ। इफ
अफ कमन स्टक द सेलिङ रेट इज 30 हेर्नु होला सेलिङ रेट कति छ त 30 जहाँ कि पार भ्यालु कमनको कति हो 5 रुपिज मात्र हो यहाँ 30 मा यहाँ पनि एडिसनल आउँछ यति केयर गरौँ न यो एडिसनल के को हुनेछ त कमनको हुनेछ अहिले हामी बनाउँछौँ नि केयर भइहाल्छ त्यसपछि थर्ड नम्बरमा हेरौँ रिपर्चेज भन्ने बित्तिकै तपाईँको ट्रेजरी स्टक हो त ट्रेजरी स्टक यहाँ दिएको छ 500 सेयर 20 पर सेयर किन्दाखेरि कति त 20 को दरले किनेको छ पर्चेज गरेको छ ओके नर्मल भयो त्यसको तपाईँ के गर्नुहुन्छ ट्रेजरी स्टक टु क्यास अनि त्यो 500 सेयर इन्टु 20 ले मल्टिप्लाई गरिदिनु छ टेन्सनै छैन यसमा अब यही बेचेको छ भने एडिसनलमा बेचेको छ भने प्रिमियममा पनि बेचेको हुनसक्छ डिस्काउन्टमा पनि बेचेको हुनसक्छ प्रिमियम बेचेको एडिसनल पेड इन भनेर हाल्नु होला क्रेडिट साइडमा डिस्काउन्टमा छ भने पनि त्यो डिस्काउन्ट ब्यालेन्सलाई इक्वल गर्नलाई हामी एडिसनलै पे हाल्छौँ भने है डेबिट साइडमा डिस्काउन्टमा छ भने पनि त अहिले यहाँ खालि पर्चेजको छ सो नर्मल डिक्लेयर के भनेको छ अ क्यास डिभिडेन्ड डिक्लेयर गरेको छ ओके अफ 1 पर सेयर टु कमन सेयरको 1 रुपियाँको रेटले इस्यु गरेको छ क्यास डिभिडेन्ड ओके ठिक छ एन्ड 8% डिभिडेन्ड टु प्रिफरेन्स सेयर अन कार्तिक अनि चाहिँ प्रिफरेन्स सेयरको के कति हुनु पर्यो क्यास डिभिडेन्ड 8% त नर्मल भइहाल्यो हामीले के बुझेको छौँ डिभिडेन्डको एमाउन्ट निकाल्दा आउटस्ट्यान्डिङ सेयरको के गर्नुपर्ने हुन्छ आउटस्ट्यान्डिङ सेयरकै भ्यालुलाई के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ त्यो पार भ्यालुसँग हो नि अथवा यो रेटसँग इन्ट्रेस्ट रेट यहाँ 1 रुपियाँ छ आउटस्ट्यान्डिङ सेयर कति भयो इन्टु 1 गरिदिनु होला कमन स्टकको आइहाल्छ त्यो डिभिडेन्ड त्यसै गरी तपाईँको 8% निकालिदिनु होला प्रिफरेन्स सेयरको त्यसको आइदिन्छ डिभिडेन्ड ठिक छ त त्यो हामी निकालेर हेर्छौँ तर यति याद राख्नु होला डिभिडेन्ड आउटस्ट्यान्डिङ सेयरको निकालिन्छ है आउटस्ट्यान्डिङ सेयरको कमनको लागि त आउटस्ट्यान्डिङ सेयर कति छ अहिले हामी बुझ्छौँ त्यसपछि अर्को 5 नम्बरमा कार्तिकमा छुट्याएको जुन डिभिडेन्ड थियो त्यो चाहिँ डिस्ट्रिब्युटेड गरियो डिस्ट्रिब्युटेड द क्यास डिभिडेन्ड अन मार्ग कार्तिकमा छुट्यायो अनि डिस्ट्रिब्युट गरेको छ भने के हुन्छ एकदम नर्मल हामीले यो एन्ट्री पनि बनाइसकेको छौँ ओके त त्यो डिस्ट्रिब्युसनवाला एन्ट्री पनि हामीले हेराउनु छ भयो अर्को छ 6 नम्बरमा डिक्लेयर एन्ड डिस्ट्रिब्युटेड दुवै काम गर्नु छ डिक्लेयर पनि र डिस्ट्रिब्युटेड पनि टु प्रिफरेन्स सेयर होल्डर अ 10% स्टक डिभिडेन्ड कसलाई त प्रिफरेन्स सेयर होल्डरको 10% स्टक डिभिडेन्ड छ केमा स्टक डिभिडेन्ड छ प्रिफरेन्स सेयर होल्डरहरूको ठिक छ ओके अन पाउस द स्टक भ्यालुड एट 130 ल हेर्नु होला त्यो बेला जब स्टक दियौँ होइन तिर्ने क्रममा स्टकको भ्यालुएसन कति थियो त 130 थियो जहाँ कि पार भ्यालु कति छ तपाईँको 100 छ त यहाँ पनि तपाईँको के आउँछ त एडिसनल पेड इन क्यापिटल आउँछ ठिक छ अब यसलाई जर्नल एन्ट्री बनाउँछु भइहाल्छ अब लास्टको एउटा हेर्नु होला के छ अन चैत्र 31 क्यालकुलेटेड नेट इन्कम तपाईँले दिएको छ 2 लाख अब यहाँ कुरा गरौँ यहाँबाट हामीले कसरी बुझ्ने आउटस्ट्यान्डिङ सेयर कतिवटा छ त आउटस्ट्यान्डिङ सेयरको लागि हेर्नु होला आउटस्ट्यान्डिङ सेयर सुरुमा 10,000 इस्यु गरेको छ अथोराइजसँग मलाई मतलब छैन इस्युसँग मात्रै केयर गर्नुपर्ने हुन्छ हामीले 10,000 सुरुमा इस्यु गरेको छ त्यसपछि हेर्नु होला यहाँ के भनेको छ एक्वायर अ प्याटेन्ट किन्दाखेरि उसले के गर्यो त अझै 2000 सेयर इस्यु गर्यो त भनेको प्लस 2000 अझै मार्केटमा आउटस्ट्यान्डिङ भने के हो बेचेको सेयर अथवा मार्केटमा कति छ त 10,000 पहिला इस्यु गरेको थियो फेरि 2000 कमन स्टककै प्याटेन्ट लिनलाई 2000 सेयर इस्यु गरेको छ त यो पनि अब मार्केटमा गयो त अब अलटुगेदर हाम्रो 12,000 मार्केटमा सेयर छ अब यसपछि पनि यसले रिपर्चेज गरेको छ कति त 500 त माइनस 500 त भनेपछि तपाईँको आउटस्ट्यान्डिङ सेयर कति हुनेछ 11,500 हुनेछ यो भयो आउटस्ट्यान्डिङ अब डिभिडेन्ड क्यास डिभिडेन्ड निकाल्दा तपाईँले के गर्नुपर्छ 11,500 इन्टु 1 गर्नुपर्छ यसको लागि त्यसको लागि त सिधै त्यहाँ दिएको छ बस 8% निकालिदिनु पर्ने हुन्छ अब यसको हामी सोलुसन हेर्नेछौँ अब बोर्ड सानो भएर त्यति मतलब यही पोसिबल भएन सोलुसन पनि अब हेरौँ यसको चाहिँ अब सोलुसन हेरौँ यो क्वेसन जुन थियो अस्मिता पब्लिकेसनको हो यो क्वेसन पेज नम्बर 467 को रहेछ एउटा इक्जाम्पलको क्वेसन हो क्वेसनको लागि त्यहाँ हेर्नु होला सोलुसन अब हामी हेरौँ त सुरुमा के थियो 10,000 सेयर इस्यु गरेको थियो कमन स्टकको 25 को दरले जहाँ कि पार भ्यालु थियो 5 रुपियाँ त त्यसको तपाईँ बनाउनुहुन्छ भने क्यास एकाउन्ट डेट चाहिँ कति दिएको थियो त इस्यु डेट चाहिँ हाम्रो वैशाख 15 गते भनेको छ वैशाख 15 गतेमा क्यास एकाउन्ट भनेर हाल्नु होला त्यसपछि टु कमन स्टक यही डेटमा प्रिफरेन्स सेयर पनि आउट गरेको छ कमन स्टक पनि आउट गरेको छ त 10,000 सेयर आउट गरेको छ पार भ्यालु छ यसको 5 रुपियाँ जस्ट अब यसलाई आउट कतिमा गरेको छ त 25 रुपियाँ भनेको एडिसनल छ यसमा त टु एडिसनल पेड इन क्यापिटल यसलाई सर्टकटमा एपीआईसी भनेर हेराइदिनु होला सजिलो भइहाल्छ यो के को हो त कमनको हो यो चाहिँ हाम्रो कमनको त यसलाई अब 10,000 इन्टु 25 मा आउट गरेको छ त 20 रुपियाँ यहाँ राख्नु होला यो भयो फेरि अर्को चाहिँ हाम्रो छ टु
अर्को के थियो हाम्रो प्रिफरेन्स थियो। सो टु प्रिफरेन्स सेयर या स्टक, प्रिफर्ड स्टक या प्रिफरेन्स सेयर एकाउन्ट, यसको चाहिँ कति छ त 1000 इस्यु गरेको छ र कतिमा इस्यु गरेको छ 110 मा इस्यु गरेको छ भने यसको पार चाहिँ 100 छ। त 100 राख्नु होला। फेरि यसमा पनि एडिसनल छ 2 APIC, यो भनेको एडिसनल पेड इन क्यापिटल के को त प्रिफरेन्सको, प्रिफरेन्स भनेर लेखिदिनु होला। यो चाहिँ फेरि 1000 इन्टु तपाईँको 10, ब्यालेन्स हाल्नुहुन्छ भने अब यो हुनेछ 50,000, यो हाम्रो भयो 20,000 हैन, अनि सरी 2 लाख नट 20,000 2 लाख, यो चाहिँ हाम्रो कति हुनेछ 1 लाख क्रेडिट साइडमा, यो चाहिँ हाम्रो 10,000 यसरी भयो। अब क्यास कोलुममा कति त यो सबै जोडेर हालिदिनु होला त 3,60,000 यो पहिलोको एन्ट्री भइहाल्यो। अब जाउँ अर्को छ 2 नम्बरमा एक्वायर प्याटेन्ट भनेको छ श्रावण कति त श्रावण हाम्रो श्रावण फर्स्टमा, यो यति भयो। यसको नरेसन हुनेछ फर इस्युड कमन एन्ड प्रिफरेन्स सेयर भनेर राख्दिनु होला हैन, यो भयो। अब चाहिँ 2 नम्बरमा भनेको श्रावण फर्स्टमा प्याटेन्ट एक्वायर गरेको छ त प्याटेन्ट एकाउन्ट टु, अब प्याटेन्ट एक्वायर गर्दा सेलिङ प्राइस कमन स्टक आउट गरेको छ 2000, त्यो बेला सेलिङ प्राइस कति थियो त 30, जहाँ कि यसको ओरिजिनल पार भ्यालु चाहिँ 5 रहेछ। त हामीले यहाँ कमन स्टक हो, यो कमन स्टक यो याद राख्नु होला। एकाउन्ट कति आउट गरेको छ त 2000 इन्टु यसको पार भ्यालु चाहिँ कति थियो त 5 रुपिज, यसलाई आउट गरेको छ तपाईँले कतिमा आउट गरेको छ, यसले 30 मा आउट गरेको भने 25 एडिसनल हो त, एडिसनल पेड इन क्यापिटल के को हो त यो कमन को हो, यो याद राख्नु होला। त्यसपछि 2000 इन्टु 25 मा गरेको छ भने 20 रुपिज, यहाँ चाहिँ तपाईँको सरी 30 मा गरेको छ 25 रुपिज तपाईँको यहाँ एडिसनल हुने भयो। अनि यसमा चाहिँ ओरिजिनल भ्यालु अब राखिदिनु होला कति हुन्छ त 5 2 10 10,000 यो हुने भयो। त्यसपछि 50,000 र यो ब्यालेन्स भइदिन्छ हाम्रो 60,000। अनि फर एक्वायर्ड प्याटेन्ट हैन आफ्टर एक्सचेन्जिङ कमन स्टक यहाँ भयो। अब अर्को हामी गर्छौँ भने अर्को 3 नम्बरमा छ रिपर्चेज 5 मा भनेको ट्रेजरी स्टक दिएको छ हैन, त्यो चाहिँ कहिले पर्चेज गरेको छ त भाद्रमा। त भाद्र 1 को हेर्नुहुन्छ भने तपाईहरु ट्रेजरी स्टक 500 छ इन्टु रेट चाहिँ तपाईलाई कति दिएको छ 20, त्यतिले नै मल्टिप्लाई गर्ने टु क्याश, यसमा धेरै दिमाग लाउनु छैन। यो हाम्रो भइदियो 10,000, यो पनि 10,000, यहाँ नरेसन आफै अब पुट गर्नु होला, बिङ पर्चेज ट्रेजरी भनेर राख्दिनु होला। अब अर्को छ हाम्रो डिक्लेयर क्याश डिभिडेन्ड। त क्याश डिभिडेन्ड तपाईको आउटस्ट्यान्डिङ शेयरको निकालिन्छ हो, त आउटस्ट्यान्डिङ शेयर दुवैमा छ फेरि। त पहिला यहाँ डेट हालौँ, डेट चाहिँ कति छ त 4 को कार्तिक 1 मा, कार्तिक 1 मा क्याश डिभिडेन्ड छुट्याएको छ। त क्याश डिभिडेन्ड छुट्याउनु हुन्छ भने नर्मल डिक्लेरेसनको टाइममा के हुन्छ रिटेन अर्निङ एकाउन्ट, त्यसपछि 2 दुवैमा छ क्याश डिभिडेन्ड हैन। त यहाँ 2 डिभिडेन्ड पेबल यो चाहिँ कमनको हो। अनि अर्को 2 डिभिडेन्ड पेबल यो चाहिँ प्रिफरेन्सको केयर गर्नु होला। अब एमाउन्टको लागि आउटस्ट्यान्डिङ शेयर त हामीले निकालिसकेको छौँ 11,500 इन्टु यहाँ क्याश डिभिडेन्ड कति छ कमनको लागि 1 रुपैयाँको दरले भनेको छ, त्यसलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईको क्रेडिट साइडमा 11,500 नै हुनेछ। अब प्रिफरेन्सको तपाईको 8% निकाल्नु भनेको छ। त टोटल कति थियो तपाईको हैन, त प्रिफरेन्सको 8% निकाल्नु हुन्छ भने 1 लाख थियो तपाईको टोटल, माथि दिएको थियो क्वेशनमा 1 लाख, अथवा यसरी बुझ्नु होला कहाँ छ भने प्रिफरेन्स शेयर हाम्रो यहाँ कति छ 1 लाख छ। त 1 लाख को
8% डाइरेक्ट गरिदिनु होला, अथवा तपाईँले के गर्नुहुन्छ सेयरको त्यो 8% निकाल्नुहुन्छ र पारले मल्टिप्लाई गर्नुहुन्छ। त सेयर चाहिँ 1000 को 8% तपाईँको कति हुनेछ हैन, अनि इन्टु तपाईँको पार भ्यालुले मल्टिप्लाई गर्नुहुन्छ, त आउँछ कति 8000 आउँछ। त सो हामी यहाँ के गर्छौँ 8% अफ सिधै यो प्रिफरेन्समा हामी डिभिडेन्ड क्यालकुलेट गर्छ, त 1 लाख त भयो कति 8000 अल टुगेदर गरेर यहाँ हालिदिनु होला 19500 भनेर। यो भयो हाम्रो डिक्लेरेसनको फर द डिक्लेरेसन अफ क्यास डिभिडेन्ड अन कमन स्टक एन्ड प्रिफरेन्स स्टक भनेर हालिदिनु होला। यतिसम्म भयो, कार्तिक 1सम्म भयो। अब यहाँबाट क्लियर गर्नु होला के कुराहरू रेकर्ड हुन्छ। त हामीले त्यो ब्यालेन्स सिटमा कमन स्टक लेख्छौँ, त कमन स्टकको भ्यालु एउटा यहाँ चाहिँ यो रेकर्ड हुन्छ, प्लस गरेर आउनु होला। अर्को कमन स्टक यहाँ चाहिँ यो भ्यालु पनि त्यसैमा प्लस हुन्छ, अर्को यहाँ कमन स्टक छैन। अनि खालि कमन स्टक हेर्नु होला कहाँ छ, यो त डिभिडेन्ड भयो, डिभिडेन्ड माइनस हुन्छ, यो दुईटा ठाउँमा छ। अरू पनि कहीँ आउँछ भने त्यसलाई हामी टिक गर्छौँ र यहीँको भ्यालुहरू त्यहाँ पुट गर्छौँ, अथवा यसरी पनि बुझ्न सक्छौँ टोटल इस्युड कति गऱ्यौँ अनि त्यसपछि हामी रेटले मल्टिप्लाई गरिदिन्छौँ, त्यो आधारले पनि गर्न सक्छौँ। त्यो यो याद राख्नु होला है, यही भ्यालुहरू हामीले यहाँ उता पुट गर्नु छ। अब चाहिँ अर्को यसपछि अब डिस्ट्रिब्युसनको हेरौँ। अब रिक्वायरमेन्टमा के छ त डिस्ट्रिब्युटेड द क्यास डिभिडेन्ड अन मार्ग फर्स्ट, त मार्ग फर्स्टको चाहिँ ठ्याक्कै उल्टो गरिदिनु छ। त के भइदिन्छ यहाँ डिभिडेन्ड पेबल यो चाहिँ कमनको, त्यसपछि डिभिडेन्ड पेबल यो चाहिँ प्रिफरेन्सको। हामीले भ्यालु निकालिसकेको छौँ। प्रिफरेन्सको लागि 8% दिएको थियो, सिधै तपाईँले दुई तरिकाबाट गर्न सक्नुहुन्छ। एउटा त हामीले यहाँ आएर ब्यालेन्सको सिधै 8% निकाल्न सक्नुहुन्छ, होइन भने सेयर थियो इस्यु सेयर थियो प्रिफरेन्सको 1000 को 8% निकाल्नुहुन्छ, कति हुन्छ त 800 हुन्छ। अनि 800 लाई यसको पार भ्यालुले मल्टिप्लाई गरिदिनु होला हैन, 80 अब जति हुन्छ 80 हुन्छ, 80 ले त्यसको पार भ्यालुले मल्टिप्लाई गरिदिनुहुन्छ भने 8000 आउँछ, जुन कि हामीले यहाँ निकालिसकेको छौँ हैन। अथवा तपाईँले सिधै त्यो ब्यालेन्सको 8% निकाल्न सक्नुहुन्छ। 2 बाहिर के जान्छ त क्यास एकाउन्ट, यही ब्यालेन्सहरू हालिदिनु छ भनेपछि ब्यालेन्स हाल्नुहुन्छ भने 11500 छ, यसको प्रिफरेन्सको 8000 छ र यहाँ भइहाल्छ 19500। यो कहिलेको हो त फर डिस्ट्रिब्युसन अफ क्यास डिभिडेन्ड भनेर हालिदिनु होला यो नरेसन। अब छ यसपछि फेरि पनि डेट दिएको छ तपाईँलाई, डिक्लेयर्ड एन्ड डिस्ट्रिब्युटेड टु प्रिफर्ड सेयर होल्डर 10% स्टक डिभिडेन्ड भनेको 10% स्टक डिभिडेन्ड छ, त्यो पनि के को त प्रिफर्डको अन पाउस 1। ल त पाउस 1 यही दिन तपाईँले डिक्लेयर पनि गरेको छ र यही दिन तपाईँको के गरिदिएको छ डिस्ट्रिब्युटेड पनि गरिदिएको छ। त यही अब दुवैले मर्ज गरेर हामी छुट्टै हेराइदिउँ यसलाई। पाउस 1 मा दुईटा एन्ट्री हामी पास गरेर आउँछौँ। त रिटेन अर्निङ अर्को कुरा यो पनि बुझ्नु होला, 10% भनेको छ स्टक डिभिडेन्ड। यो 10% भन्ने बित्तिकै तपाईँको स्मल हो हैन, स्मल स्टक हो। त स्मल स्टकमा तपाईँको एडिसनल पेडिङ पनि आउँछ तिर्दाखेरि, त त्यो अहिले गर्छौँ हामी। रिटेन अर्निङ एकाउन्ट टु स्टक डिभिडेन्ड पेबल भनेर राख्दिनु होला या डिस्ट्रिब्युएबल भनेर। यो चाहिँ के को हो त प्रिफरेन्सको हो, यति केयर गर्नु होला है प्रिफरेन्सको। अब एमाउन्टको लागि कति त 10% भनेको छ, त हेर्नु त 1000 सेयर इस्यु गरेको छ, ठिक छ, यसको 10%, त यसको 10% भनेको 1000 को तपाईँको 10% 100 हुन्छ हैन। इस्युड सेयर छ प्रिफरेन्सको 1000, त्यो अथराइजवाला हेर्नु छैन, इस्युडवाला हेर्नु छ। क्वेसनमा इस्युड कति छ त 1000, त्यसको तपाईँ 10% निकाल्नुहुन्छ भने आउँछ कति त 100 आउँछ। अब यो 100 लाई यहाँ एउटा रेट दिएको छ तपाईँको 130 को दरले भनेको छ, त 100 ले 130 ले मल्टिप्लाई गरिदिनु, 100 इन्टु 130 हैन। डिस्ट्रिब्युट गर्दा यति डिस्ट्रिब्युट गरिन्छ, पनि 100 इन्टु 130 त भयो के एमाउन्ट पुट गरौँ डाइरेक्ट। नर्मल यो निकालिसकेपछि 13000, यो पनि 13000, यो एट द टाइम अफ डिक्लेरेसनको भयो। अब पेमेन्ट गर्दा फर डिक्लेरेसन, यहाँ त भनेको त्यो डिक्लेयर र डिस्ट्रिब्युटेड एउटै डेटमा गरेको छ, त तपाईँहरूले मर्ज गरेर पनि बनाउन सक्नुहुन्छ। मर्ज कसरी गर्ने त्यो पनि हेरौँला यही डेटमा। फेरि अब डिस्ट्रिब्युट गर्नुहुन्छ भने ठ्याक्कै उल्टो भइदिन्छ, भनेको स्टक यही डेटमा है पाउस 1 मा स्टक डिभिडेन्ड डिस्ट्रिब्युएबल, सर्टकटमा यहाँ डिस्ट्रिब्युएबल, यो के को हो त प्रिफरेन्सको हो, प्रिफरेन्स
टु बाहिर के जान्छ तपाईको स्टक, त्यही प्रिफरेन्स स्टक जान्छ, प्रिफरेन्स स्टक या सेयर एकाउन्ट। अब यहाँ चाहिँ हेर्नु त 100वटा सेयर इस्यु गर्नु थियो अथवा 100वटा सेयर चाहिँ स्टक डिभिडेन्डको लागि छुट्याइएको छ, जसको पार भ्यालु कति थियो त 100, कतिमा छुट्याइएको छ 130 मा, भनेको यहाँ एडिसनलको कुरा छ। तपाईले यहाँ प्रिफरेन्स सेयरमा जहिले पनि ओरिजिनल भ्यालु राख्नुपर्ने हुन्छ। 100 इन्टु 100वटा स्टक डिभिडेन्डको गइरहेछ जसको पार भ्यालु थियो 100, यहाँ 130 मा गएको छ भनेको 30 चाहिँ के हो त एडिसनल हो, एडिसनल पेड इन क्यापिटल। यो चाहिँ प्रिफरेन्ससँग रिलेटेड छ, याद राख्नु। प्रिफरेन्स कति त 100वटा सेयर इन्टु 30 को दरले मल्टिप्लाई गरेर अब यहाँ राखिदिनु होला। यो भइदिनेछ 3000, यो हाम्रो भइदिन्छ 10000 र यहाँ चाहिँ स्टक डिभिडेन्ड यहाँ जति एमाउन्ट छ कति छ 13000, त यो 13000 हुनेछ। बस यो चाहिँ के को हो त डिस्ट्रिब्युसन फर डिस्ट्रिब्युसनको हो, डिस्ट्रिब्युसन। अब यहीलाई तपाईले मर्ज गरेर पनि हेराउन सक्नुहुन्छ। त मर्ज गर्दा सिधै यो हेराउनु पर्ने हुन्छ तपाईले, स्टक डिभिडेन्ड अनि यो भइसक्यो, यो हेराउनु पर्दैन है, कुरा त यही हो। एकैचोटि भनेको छ कि डिक्लेयर र डिस्ट्रिब्युटेड एकैचोटि गरेको छ, त तपाईले यो हेराउनु परेन, त्यो केसमा डाइरेक्ट यो हेराउँदा पनि फरक पर्दैन। अब यो आयो कसरी त यसैको आधारले हो, यसरी हामीले बुझिराख्नु पर्ने हुन्छ। बस यतिसम्म हामीले के गर्नु थियो त जर्नल एन्ट्री बनाउनु थियो। अब यसपछि हामीले गर्नु के छ त ब्यालेन्स सिट हेराउनु छ, ठीक छ। त यसको लागि पहिला क्लियर गरिहाल्नु कुन कुन पोइन्टहरु रेकर्ड हुन्छ ब्यालेन्स सिटमा। त यहाँ हेर्नु त प्रिफरेन्ससँग रिलेटेड यहाँ चाहिँ एडिसनल एउटा सुरुमा थियो एडिसनल, त्यो सबै एडिसनल जोडेर एक ठाउँमा आउँछ, ठीक छ। प्रिफरेन्स यहाँ एउटा प्रिफरेन्स सेयर छ, फेरि यो अगाडि पनि प्रिफरेन्स सेयर थियो सुरुमा, त्यो पनि जोड्नु पर्ने हुन्छ। जहाँ जहाँ त्यो कमन स्टक छ त्यो सबै कमन स्टकको भ्यालु जोड्नु पर्ने हुन्छ। अर्को कुरा क्याश डिभिडेन्ड र स्टक डिभिडेन्ड छ यहाँ, यो रिटेन अर्निङबाट दुवै भ्यालु घट्छ, यति केयर गर्नुपर्ने हुन्छ हैन। अब यो कुरा यसमा स्टक स्प्लिटको कुरा छैन, सो हामीले त्यो दिमाग लाउनु परेन। स्टक स्प्लिट हुन्थ्यो भने यो जर्नल एन्ट्रीमा केही फरक पर्दैन थियो, त्यहाँ पनि ब्यालेन्स सिटमा पनि खास केही फरक पर्दैन, खाली दुईटा ठाउँ हामीले भनिसकेको छौँ, नम्बर अफ सेयर र पार भ्यालु, बस एउटैमा त्यो हुन्थ्यो, अरु सब नर्मल एज युजुअल हुन्छ। अब यसको ब्यालेन्स सिट हेर्नु होला। अब ब्यालेन्स सिटमा एमाउन्ट पुट गरौँ। सुरुमा हाम्रो कमन स्टक छ, अब कमन स्टकमा कतिवटा सेयर इस्यु भएको छ मार्केटमा इन्टु त्यसको पार भ्यालु, ठीक छ। त हामीले सुरुमा 10000 इस्यु गरेको थियौँ, अनि त्यसपछि तपाईको प्याटेन्ट किन्नलाई 2000 सेयर गएको छ कमनको, त भनेपछि 12000 सेयर बाहिर छ, त्यसको पार भ्यालु कति छ त 5, त मल्टिप्लाई गर्नुहुन्छ भने 60000। अथवा मानिदिउँ यो तपाईलाई सेयर छुट्याउन गाह्रो भइरहेछ, कतिवटा सेयर इस्यु गरेको छौँ या के छ भने त्यो छुट्याउन तपाईहरुलाई गाह्रो भयो भने त्यो जर्नल एन्ट्रीमा हेर्नु होला कमन स्टक कहाँ छ, त्यो कमन स्टकको भ्यालु टोटल जोडेर यहाँ हाल्दिनु होला। यो लेख्नु पर्दैन तपाईहरुले, कमन स्टकको भ्यालु कहाँ छ जर्नल एन्ट्रीमा त्यो भ्यालु जोडेर यहाँ हाल्दिनु होला। कमन स्टकको फेरि है, डिभिडेन्डको होइन नि, कमन स्टक। त्यसपछि प्रिफरेन्स सेयरको पनि त्यही कहाँ प्रिफरेन्स सेयर छ, त जस्तै अब प्रिफरेन्स सेयरको कुरा गर्नुहुन्छ भने 1000 पहिला इस्यु गरेको थियो यसले, अनि त्यसपछि एउटा लास्टमा गएर पनि भनेको छ कि स्टक डिभिडेन्ड छुट्याएको छ 8%, त 8% गर्नुहुन्छ भने 100, त अल टुगेदर कतिवटा इस्यु गर्यो त 1100 सेयर इस्यु भयो उसको मार्केटमा, अनि रेट कति थियो त 100 थियो, त यसलाई मल्टिप्लाई गरिदिनुहुन्छ भने 1,10,000 हुने भयो। अथवा अर्को के पनि गर्न सक्नुहुन्छ, सिधै यसको एमाउन्ट त्यो जर्नल एन्ट्रीबाट खोजेर अनि सम गरेर एकचोटि हाल्दिनु होला, दिमागै लाउनु छैन। एडिसनल पेड इन क्यापिटल त्यो पनि कमनको, त कमनको एडिसनल पेड इन क्यापिटल त्यो जर्नल एन्ट्री तपाईले जुन बनाउनु भएको थियो सुरुमा पनि थियो अनि एउटा बीचमा पनि हामीले टिक लगाएको थियौँ, हो त्यो दुवै जोडेर यहाँ हाल्दिनु होला। त कति आएको थियो हाम्रो, दुवै जोडेर हामी गर्छौँ भने कमन स्टकको 2,50,000 आउँछ है, डाइरेक्ट यहाँ मैले पुट गरिदिएँ 2,50,000। जर्नल एन्ट्रीबाट कहाँ एडिसनल पेड इन क्यापिटल छ कमनको त्यो दुवै जोडेर यहाँ हाल्दिनु होला। त्यसपछि एडिसनल पेड इन क्यापिटल के को त प्रिफरेन्सको, त कहाँ प्रिफरेन्सको एडिसनल पेड इन क्यापिटल छ त्यो सबै जोडेर हाल्दिनु होला। प्रिफरेन्सको छ 13,000, यो भयो 13,000 एडिसनलमा सबै जोडेर है 13,000। त्यति भइसकेपछि अल टुगेदर गरिदिनु होला, यो एमाउन्ट हाम्रो आइदिन्छ टोटल कन्ट्रिब्युटेड क्यापिटल। अब आयो रिटेन अर्निङ, त रिटेन अर्निङमा के गर्नु छ, नेट इन्कम जोड्नु छ र क्यास या स्टक डिभिडेन्डलाई लेस गर्नु छ। त क्यास डिभिडेन्ड पनि यसमा छ र स्टक डिभिडेन्ड पनि छ। त्यसलाई अब के गर्ने, नेट इन्कम पनि दिएको थियो बाहिर हामीले इन्फर्मेसनमा 2 लाख कति दिएको थियो 2 लाख दिएको थियो, त त्यो 2 लाख अनि माइनस अब रिटेन अर्निङको भ्यालु निकाल्नलाई तपाईले के गर्नु होला, डेबिट साइडमा जहाँ जर्नल एन्ट्रीको डेबिट साइडमा जहाँ रिटेन अर्निङ छ नि त्यसको ब्यालेन्स यहाँ घटाइदिनु होला। सर्टकट वे त्यो हो, जर्नल एन्ट्रीको डेबिट साइडमा जहाँ रिटेन अर्निङ छ त्यसलाई यहाँ घटाइदिनु होला। त दुई ठाउँमा हेर्यौँ हामीले, एउटा क्यास डिभिडेन्डको बेला हेर्यौँ, अर्को स्टक डिभिडेन्डको बेला हेर्यौँ, डेबिट साइडमा रिटेन अर्निङ हो, त त्यो ब्यालेन्सहरू यहाँ ल्याएर घटाइदिनुहुन्छ। त त्यो पुरा ब्यालेन्सहरू घटाउनुहुन्छ भने
डेबिट साइडको रिटेन अर्निङमा एउटा थियो कति 19,500 तपाईँको थियो, अर्को हामीसँग थियो 13,000 थियो। यो सबै माइनस गरिदिनुहुन्छ भने तपाईँको आउनेछ कति अल टुगेदर हाम्रो रिटर्न अर्निङ 1 लाख, यसलाई यहाँ तल राख्नु, यसलाई जोडेर राख्नु छ 1,67,500 आउनेछ, 1,67,500। अब तपाईँ के गरिदिनु होला माथिको जोडेर अनि त्यसपछि अनि अर्को ट्रेजरी स्टक घटाउनु छ। त ट्रेजरी 500 मात्र सेयर थियो, त्यो पनि कति थियो 20, अथवा जर्नल एन्ट्रीमा हेर्नु होला ट्रेजरी स्टकमा कति छ त्यो हालिदिनु होला। यसमा यदि एडिसनल पेड इन क्यापिटल छ क्रेडिट साइडमा, जर्नल एन्ट्री बनाउँदाखेरि ट्रेजरीको एडिसनल पेड इन क्यापिटल छ क्रेडिट साइडमा भने यहाँ हाल्नुपर्छ, डेबिट साइडमा छ भने यहाँ लेस गर्नुपर्छ एडिसनल पेड इन क्यापिटल ट्रेजरीकै। तर यहाँ के मतलब केही छैन, सो हामी सिधै के गर्छौँ यो इन्टु यो गरिदिन्छौँ, कति त 10,000, यो हामीले माइनस गर्नु छ। अब सबै क्यालकुलेट गरेर यहाँ राखिदिनु होला, के आउनेछ टोटल सेयर होल्डर्स इक्विटी भनेर आउनेछ। यो सबै हामीले प्लस माइनस गरेर राखिदियौँ भने टोटल सेयर होल्डर इक्विटी भनेर आउनेछ। अब यसको चाहिँ हेर्नुहुन्छ भने यसको चाहिँ हामी हेरौँ कति छ त 60,000, 170 र 263, 170,000 प्लस 263,000 गर्नुहुन्छ भने कति आउँ 4,33,000, 4,33,000 माथिको भयो हैन, यो भयो टोटल कन्ट्रिब्युटेड क्यापिटल। त्यसपछि यो ब्यालेन्समा यो जोड्नु छ प्लस 167,500 अनि त्यसपछि यो 10,000 माइनस 10,000 भनेको तपाईँको 590,500। यो चाहिँ हाम्रो के हुने भयो त टोटल सेयर होल्डर इक्विटी फन्ड भयो। अब यसै पछि तपाईँको अर्को एउटा क्वेसन के थियो त फाइन्ड द बुक भ्यालु। त बुक भ्यालु निकाल्नु छ भने हेर्नु होला यसैको अर्को रिक्वायरमेन्ट, यो बी नम्बरको रिक्वायरमेन्ट थियो। अब सी नम्बरको रिक्वायरमेन्टमा बुक भ्यालु पर सेयर, त हामीले फर्मुला पढेको थियौँ टोटलबाट, यो टोटल जुन छ टोटलबाट प्रिफरेन्सलाई घटाउने, प्रिफरेन्स यहाँ हेर्नु होला प्रिफरेन्स कति छ त 1,10,000, टोटलबाट प्रिफरेन्सलाई घटाउने बाई आउटस्ट्यान्डिङ सेयर। त आउटस्ट्यान्डिङ सेयर तपाईँको कति छ 11,500, याद राख्नु होला 11,500 हामीले हेरिसकेको छौँ कसरी त 10,000 इस्यु गरेको थियो, फेरि त्यो प्याटेन्ट किन्नलाई 2,000 इस्यु गर्यो र